कस्तूरी तिलकं ललाटपटले वक्षः स्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूड़ामणि फुल्लेन्दीवर कान्तिमिन्दुवदनं बर्हावतं सप्रियम् श्रीवत्साङ्कमुदार कौस्तुभधरं वीणाधरं सुन्दरम् गोपीनां नयनोत्पलार्चिततनुं गोपसङ्घावृतं गोविन्दं कलवेणुवादनपरम् दिव्याङ्गभूषं भजे योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना अन्यानश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम् सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। आनंदकंद श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। नारायण। श्रीमद्भागवत को द्वितीय स्कंध को सारांश हामीले 2 दिनमा स्मरण गर्ने सुअवसर प्राप्त गरेका थियौं। आज तेस्रो सर्ग। सर्ग माने सृष्टि। तेस्रो सर्गको नाम पनि सृष्टि। सर्ग अत्र सर्गो विसर्गश्च। सृष्टि सर्ग 2 किसिमका हुन्छन्। गीतामा भगवान कृष्णले भन्नुभएको छ, द्वौ भूत सर्गौ लोकेस्मिन् दैव आसुर एव च। एउटा दैव सर्ग, एउटा आसुर सर्ग। दैव सर्ग भनेको देवताको सृष्टि, देवताको भन्नाले कुनै स्वर्गमा बस्ने, अर्कै लोकमा बस्ने देवताको भनेरै बुझ्नुपर्छ भन्ने छैन। हाम्रै हृदयभित्र पनि, हाम्रो जीवनमा पनि यस किसिमका अलग अलग सिर्जनाहरू हुन्छन्, सृष्टिहरू। जस्तै यो हजुरहरूले यज्ञको अथवा सत्सङ्गको आयोजना गर्नुभयो, यो पनि एउटा सृष्टि हो। घरमा कमाई गर्ने, नाफा लिने,
अनि उस्तै पर्यो भने अरूको चाहिँ यसो तानतुन गर्ने हरेक सृष्टि होला नि, ती आसुरी सृष्टि भए। हरेक प्राणीहरूका मनमा दुई किसिमका सृष्टिहरू हुन्छन्। द्वौ भूत सर्गौ लोकेस्मिन् दैव आसुर एव च। दैव सृष्टि र आसुर सृष्टि। यो तृतीय स्कन्धमा दुवै किसिमका सृष्टिहरूको चर्चा छ। राम्रो सृष्टि यस्तो, आसुर सृष्टि यस्तो। यहाँ कति 33 अध्याय छन् क्या। तिनमध्ये अगाडिका 19 अध्यायमा आसुर सृष्टि, पछाडिका 14 अध्यायमा दैव सृष्टि। आसुर सृष्टिमा हिरण्याक्षको कथा आउँछ। दैव सृष्टिमा मनु, शतरूपा, कर्दम, कपिल यस्तो सृष्टि आउँछ। अब यसको प्रसङ्गमा अगाडि प्रवेश गरौँ। भागवतको कथाको जग चाहिँ महाभारत हो। महाभारतमा कौरव र पाण्डवको बीचमा युद्ध हुने तयारी हुँदै थियो। पाण्डवको अधिकार धृतराष्ट्रले दिन नचाहेको, विशेष गरी दुर्योधनको आग्रहमा आधा जग्गा आधा राज्य वितरण गर्ने भनेको दुर्योधनले मानेन। जुवाको बहानामा उसलाई के पाण्डवहरूलाई वनवास पठाइयो। दुर्योधनले सबै कब्जा गरेर बस्न खोज्यो। अब युद्ध नगरी त म एउटा सियोको टुप्पो बराबर पनि दिन्न भन्छ त दुर्योधनले। भगवान श्री कृष्ण शान्ति सन्देश लिएर दुर्योधन कहाँ अथवा भनौँ दुर्योधनको सभामा जानुभएको छ। भगवान कृष्ण धृतराष्ट्र दुर्योधन नाम सार्थकै छ। धृतराष्ट्र, राष्ट्र समातेर बस्ने भन्छ दुर्योधन। भगवान कृष्णले शान्ति सन्देश लिएर जानुभएको छ। ए लडाईँ त नगरौँ। लडाईँ गर्यो भने आफ्नै परिवार, आफ्नै इष्टमित्र, आफ्नै नातागोता, आफ्नै सेना सम्पत्तिको सर्वनाश हुन्छ। बरु थोरै अधिकार दियो भने, गाउँ मात्रै दियो भने, अलिकति दियो भने पाण्डवहरू मान्छन्। आधै दिनुपर्छ भन्ने पनि बरु छैन, म मनाउँछु भन्न भगवान आउँदै हुनुहुन्छ। पाण्डवको दूत बनेर भगवान श्री कृष्ण हस्तिनापुरमा जानुभएको छ। हस्तिनापुरमा दुर्योधनले भगवान कृष्णका लागि भनेर सरसामानहरूको दिव्य भव्य प्रबन्ध गरेको छ। सबैभन्दा सजिएको, सबैभन्दा चिटिक्क परेको महलमा भगवान कृष्णको लागि बसोबासको प्रबन्ध छ, खानपिनको प्रबन्ध छ। हीरा मोती मणि माणिक्यहरू, उपहारहरूको थुप्रो लगाइदिएको छ। उसले भन्यो कि भोलि हाम्रो राजसभाको व्यवस्था छ। राजसभामा हजुरले आफ्नो सन्देश बताउनु हुनेछ। आज हजुर यहाँ आराम गर्ने भनेर उसले आरामको व्यवस्था गर्यो। भगवान श्री कृष्ण दुर्योधनले व्यवस्था गरेको सुख शयलमा बस्दै बस्नु भएन। त्यहाँबाट भगवान श्री कृष्ण चाहिँ मलाई अहिले आरामको आवश्यकता छैन, थोरै काम छ, म बाहिर भनेर फुत्त निस्किनु। भगवान श्री कृष्ण जानुभयो। कहाँ जानुभयो? विदुरको घरमा। जुन विदुरकी पत्नी, जसको नाम सुलभा भनेर भनिएको छ, विदुरकी पत्नी नित्य निरन्तर भगवानको भक्ति, भगवानको पूजा, भगवानको स्मरण गरेर बसिरहन्थिन्। विदुर भाइ हुन्, मन्त्री पनि हुन्, मुख्यमन्त्री, प्रधानमन्त्री। अचेल प्रधानमन्त्री भएदेखि भयभरको सुख सुविधाको सामग्रीहरू मेरै लागि हो भन्थे। त्यतिखेर विदुर प्रधानमन्त्री भइकन पनि राज्यले दिएका कुनै पनि वस्तुको उपयोग उपभोग नगर्ने। राजनीति त सिक्न यहाँ पो आउनुपर्छ। अनि पो राज्यप्रति र राजनीति गर्ने प्रति जनताहरूले गौरव र गर्वको अनुभव गर्दछ। राज्यले दिएको कुनै सुख सुविधाको उपयोग नगर्ने प्रण गरेका छन्। र उनले आफ्नो जति सानो झुप्रो, एउटा कहाँ खोलाको, नदीको, गण्डकीको अथवा के छ एकान्तमा कतै
त्यहाँ त गण्डकी छैन पक्कै पनि। हस्तिनापुर एकान्त शान्त छुट्टै अलग यमुनाजी नजिक हुन सक्छन्, यमुनाको किनारतिर झुप्रो बनाएर बसेको। विदुर राजकाजको लागि बेला बेलामा शहरतिर जानुपर्छ, तर पत्नी चाहिँ घरमा बस्छिन् र भगवानको पूजा गर्छिन्, भगवानको स्मरण गर्छिन्। उनले तयार भएको घरको सामग्री भगवानलाई भक्तिपूर्वक अर्पण गरेर मात्रै खान्छिन्। भगवानको सेवा पूजामा त लागेकी छन्, तर प्रत्यक्ष रूपमा मेरो घरमा नै भगवान कहिले सवारी होला भनेर पर्खेर बसेकी छन्। उनले भन्छन् आफ्ना पतिदेवसँग, विदुरसँग, हजुर त राजसभामा जानुहुन्छ, भगवान कृष्ण आज राजसभामा आउँदै हुनुहुन्छ, हजुरले हाम्रो घरमा जाउँ भनेर अनुरोध गर्दा हुँदैन? विदुरजीले भन्नुहुन्छ त्यो सम्भावना छैन। भगवान श्री कृष्ण द्वारकामा कस्तो वैभवका साथ बस्नुहुन्छ। भगवान कृष्णको महल, भगवान कृष्णका लागि आवश्यक सामग्रीहरू मका छैन। त्यसैले भगवान मेरो घरमा मैले बोलाउन पनि सुहाउँदैन। भगवान मेरो झुप्रोमा आइदिए हुन्थ्यो। सुलभाको मनमा ज्यादै उत्सुकता थियो। एक्कासी भगवान श्री कृष्ण त त्यो राजदरबारमा अलिकति कुरा गरेर त्यहाँबाट टाप बस्नुभयो। कहाँ जानुभयो थाहा थिएन। विदुरको घरमा पो पुग्नुभयो जहाँ विदुर काका हुनुहुन्थेन। सुलभा पत्नी मात्रै घरमा हुनुहुन्थ्यो। सुलभा पत्नीले चाहिँ एक्कासी भगवान आफ्नो घरमा आइपुगेको देखेर यति खुसी हुनुभयो कि अब बसौँ भनेर सोफाको व्यवस्था छैन, कम्बलको व्यवस्था छैन। भगवान कृष्ण आफै त्यहाँ झुन्ड्याएको एउटा चकटी, एउटा कुसको मुठोबाट त्यसैलाई नजिक ओछ्याएर आफै बस्नुभयो र भन्नुभयो काकी मलाई भोक लागिरहेको छ। भगवान भक्ति प्रिय हुनुहुन्छ भन्ने प्रसङ्गमा यो उदाहरण दिने गरिन्छ। विदुरकी पत्नी सुलभालाई यस्तो मनभित्र एकदम खुसियाली हर्ष भयो कि अब के टक्र्याउँ, के दिउँ। अलिकति काँचो अथवा पाक्न लागेको केराहरू कतै थिए होलान्, फलहरू केही थिए होलान्, त्यही नै लिएर आएर हतार हतार भगवानलाई भोग लगाउन थाल्नुभयो। भगवान श्री कृष्णले धमाधम भोग लगाइरहनु भएको छ, खाइरहनु भएको छ। भगवान श्री कृष्णले उताबाट विदुरजी आउनुहुन्छ। विदुरजी आउँदा त छक्क पर्नुहुन्छ। आफ्नो घरमा नै भगवान श्री कृष्ण त्यो कुसको मुठोमाथि बसिरहनु भएको छ र आफ्नै पत्नीले दिएको भोग लगाइरहनु भएको छ, खप्पाखप खाइरहनु भएको छ। के खानु भएको छ यसो हेर्दा प्रसिद्ध भनाइ छ। भगवान श्री कृष्णले त पत्नीले चाहिँ भगवान कृष्णलाई अर्पण गर्दाखेरि त्यो बोक्रा चाहिँ अर्पण गर्दिरहेछन् केराको, अनि त्यहाँ भित्रको चाहिँ बाहिर फ्याँक्दिरहेछन् बोक्रा ठानेर। भगवान श्री कृष्णले त्यही भक्तिपूर्वक श्रद्धापूर्वक दिएको केराको बोक्रा नै लिइरहनु भएको छ। धन्य हो भगवान, भक्तवत्सल भगवानको। यो देखेर विदुरजी भन्नुहुन्छ धन्य हो भगवान, हजुरको भक्तवात्सल्य, भक्तमाथिको कृपा। जुन घरमा भव्य व्यवस्था गरेर स्वागतको तयारी गरिरहेको छ त्यो हजुरलाई पचेन, हजुरलाई मन परेन। तर आज आफै नबोलाइकन भगवान भक्तको घरमा आउनु भएको छ र यस्तो काँचो, नमिठो र लापरवाहीका साथमा दिइएको भनौँ न, अब होसै गुम भएर दिइएको सामग्री पनि हजुरलाई स्वीकार्य छ। विदुरजी गदगद हुनुभयो, भगवानलाई प्रणाम गर्नुभयो। त्यसपछि भगवान त्यही समय बिताउनु भयो र जतिखेर राजसभामा जानुपर्ने बेला थियो त्यतिखेर भगवान श्री कृष्ण हस्तिनापुरमा महलमा पुग्नुभयो। महलमा पुग्दा दुर्योधनले यो सुइँको पायो। कहाँ गए कृष्ण भन्ने कुरा खोजी गरिरहेको थियो। दुर्योधनले थाहा पायो कि विदुर कहाँ गएछन्। त्यसपछि दुर्योधनलाई साह्रै चित्त दुख्यो। दुर्योधनले सुरुमै भन्न थाल्यो भीष्मद्रोणौ अतिक्रम्य मां चैव मधुसूदन कथं वा पुण्डरीकाक्ष भुक्तं वृषल भोजनम। ए पुण्डरीकाक्ष, मैले त्यत्रो, हामी कहाँ यो नबोल्ने चलन छ, हजुरहरूले सुन्नुभयो? हामी कहाँ नबोल्ने चलन छ। सकेसम्म छटपट पनि गर्दैनन्, थपक्क सुन्ने पछि गर्ने। यो देवघाटमा त हाम्रो राज्य हो नि, चल्छ, अन्त त चल्दैन। के पनि नगर्ने पछि गर्ने।
त दुर्योधनले भन्छ कि मैले त्यत्रो वैभव त्यत्रो सामग्री तयार गरेको थिएँ हजुरका लागि, 84 व्यञ्जन तयार गरेको थिएँ। मैले तयार गरेको स्वागतको सामग्री हजुरलाई स्वीकार्य भएन। म कहाँ बस्न मन नलागेदेखि ठिकै छ, भीष्म पितामह कहाँ जानु, इज्जतको पनि ख्याल गर्नु, द्रोणाचार्य कहाँ गएको भए पनि हुन्थ्यो। भीष्म द्रोणो अतिक्रम्य, भीष्म पितामह द्रोणाचार्य दुवैलाई छोडेर माम चैव मधुसूदन, मलाई समेत अपमानित हुने गरी बेवास्ता गरेर कथम वा पुण्डरीकाक्ष भुक्तम वृषल भोजनम, त्यो वृषलको घरमा गएर भोजन किन गरिरहेको? वृषल भनेको साह्रै गाली गरेर निन्दा गरेर, संस्कृतमा दासी पुत्र भन्यो भने पनि निन्दा गरेको अर्थ लाग्छ। बाबाको यसो गरौँ कि गणेश भगवान पछि गरौँ, कथाको बेला नगरौँ, थपक्कै कोही स्वामीजीकै आश्रम हो यो, फेरि चकचक गर्नुभयो। चुप्प लागेर बसौँ न, अहिले के पनि नगरौँ, थपक्क बसौँ त। केही हुन्न, 2 घण्टा नै। त भगवान श्री कृष्णलाई उसले भन्यो कि हाम्रो अपमान गर्ने गरी गएर विदुर कहाँ बस्ने? भगवान कृष्णले भन्नुभयो द्विषत अन्नम न भोक्तव्यम, शत्रुको अन्न खान हुँदैन। द्विषन्तम नैव भोजयेत्, शत्रुलाई खुवाउन पनि हुँदैन। दुर्योधनले निधार खुम्ची आएर भन्यो, अरे म शत्रु कसरी? केही छ त मेरो अलिकति लेनदेन पाण्डवसँग छ, हजुरसँग के को शत्रुता? मलाई शत्रु कसरी भन्नुभएको? भगवान कृष्णले भन्नुभयो चोरी औलो देखाएर, पाण्डवान द्विषसे राजन, ए दुर्योधन तिमी पाण्डवलाई द्वेष गर्दछौ। मम प्राणा हि पाण्डवा, पाण्डवहरू मेरो प्राण बराबर छन्। भगवान श्री कृष्णले जसलाई मेरो भन्नुहुन्छ त्यो अवश्य पनि भगवानको भक्त हो। धृतराष्ट्र जस्तो स्वार्थी प्रवृत्तिले जसलाई मेरो भन्छ त्यो अवश्य पनि सर्वनाशको मुखमा पुग्छ। गीताको सुरुमा धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव, धृतराष्ट्र भन्छन् मामका मेरा। पाण्डव पनि त मेरै थिए नि, तर पाण्डवलाई मेरा हुन् नभन्ने, मामका पाण्डवाश्चैव, मेरो र तेरो। जहाँ स्वार्थी व्यक्तिले मेरो भन्ने ठान्छ त्यहाँनेरि आफू पनि उस्तै उस्तै भइयो। त्यसकारणले म कसको जीवनमा आफूलाई हेर्नु। अचेल त मान्छेहरू धेरै जसो एउटा पार्टीको हुन थालेका छन्। अहिले खुब घमसाघम्सी चलिरहेको छ। म फलानो पार्टीको, म फलानो व्यक्तिको, म फलानो ज्ञानको, फलानो ग्रुपको। तर म भगवानको भनेर आफ्नो जिन्दगीलाई भगवानको भाग लगाइदिन सकियो भने त्यो भक्ति भाग हो। भक्ति भाग लगाइदिने। म कसको? भगवानको। त भगवानले भन्नुभयो पाण्डवान दिशसे राजन मम प्राणा हि पाण्डवा, पाण्डवहरू मेरो प्राण बराबर छन्। तिमी पाण्डवहरूलाई द्वेष गर्दछौ, त्यसकारणले तिमी पनि मेरा द्वेषी हो। भगवानका भक्तप्रति द्वेष गर्ने पनि भगवानको पनि द्वेषी नै हुन्छ। द्वेषी माने झगडिया अथवा शत्रु। भगवान कृष्णले भन्नुभयो सप्रीति भोज्यान्यन्यानि, कि खाना भोग लाग्यो भने खाइन्छ कि प्यारपूर्वक दियो भने खाइन्छ। भोग लाग्यो भए मागेर पनि खानु। मलाई भोग लागेको थियो, प्यार तिमी गर्दैनथ्यौ। तिम्रो देखावटी भक्ति, तिम्रो बाहिर रमझम देखाउनका लागि मात्रै गरिएको तामझाम। सप्रीति भोज्यान्यन्यानि आपद भोज्यानि वा पुनः, न च त्वं प्रियसे राजन् न चैवापदगतोऽस्म्यहम्। इस प्रकार भगवान श्री कृष्णले फड्कार्नुभयो। जसको नाम थियो भगवानका भक्त विदुर, अर्को धृतराष्ट्र। यी दुईटा पात्रहरू यद्यपि दाजुभाइ हुन्। विदुर माने विषयबाट दूर अर्थात् टाढा रहने, विषयको बीचमा रहेर पनि टाढा। धृतराष्ट्र भनेको राष्ट्रलाई बोकेर बस्ने। जस्तो राजनीति गर्नेहरूले कुर्सी टाउकोमा बोकेर बसेका हुन्छन्, धृतराष्ट्र भनेको त्यही हो।
विदुर भनेको कमलको फूल हिलोमा बसेर पनि हिलोबाट टाढा हुन्छ, हिलोले ऊ अल्मलिँदैन। विदुरको चाला त्यस्तो छ। भगवत भक्तहरूको पारा त्यो हुन्छ। संसारमै बसेर पनि संसारका राग द्वेषले जसको मनलाई हलचल बनाउँदैन, ती विदुरहरू जस्तै भक्तहरू हुन्छन्। त यस प्रकार पौरवेन्द्र गृहम हित्वा प्रविवेशात्मसात् कृतम्। यहाँ प्रसंग उठिरहेको छ कि एवमेतत् पुरा पृष्टो मैत्रेयो भगवान् किल क्षत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहं रिद्धिमत् यद्वा अयं मन्त्रकृतो भगवान् अखिलेश्वर पौरवेन्द्र गृहं हित्वा प्रविवेशात्मसात् कृतम्। यो विदुर र मैत्रेयको संवाद हो। कसरी यिनीहरूको भेट हो भन्ने प्रसंगमा यो कुरा उठिरहेको छ। त विदुर जो भगवानको मन परेको आफ्नो थिए, दुर्योधनको महल छोडेर भगवान जसको घरमा आफ्नो ठानेर आफन्त ठानेर जानुभएको थियो, उनको र मैत्रेयको संवाद कसरी भयो यस सम्बन्धमा अगाडि प्रसंग उठ्छ। महाभारतको युद्ध, आँखा नदेख्ने धृतराष्ट्र तर स्वार्थ, लोभ र छोराप्रतिको मोहको कारणले अन्ध थिए। यदा तु राजा ससुतान असाधन पुष्णन अधर्मेण विनष्ट दृष्टि। दृष्टि भनेको आँखा। आँखा दुईटा, एउटा चाहिँ विवेकको, एउटा चाहिँ लौकिक आँखा। उसको विवेकको आँखा थिएनन्, त्यसकारणले ऊ अन्ध त छँदै थिए, लौकिक आँखा पनि थिएनन्। कहिले कता दुःख दिने, कहिले कता दुःख दिने, पाण्डवहरूलाई कम दुःख दिएका हुन्। जुवा खेल्ने, वनमा धपाउने, यस्ता यस्ता कुराहरू भए। राज्य नपाउने भएपछि समस्या हो। अनि सम्झौताका कुराहरू भए। भगवान श्री कृष्णले के सम्झौताका कुराहरू गर्नुभयो, मानेन। नमानेपछि ल भइगयो त भगवान श्री कृष्णले युद्ध गर्ने नै हो त भनेर फर्किनुभयो। युद्ध होने नै तयारी छ भनेपछि दुर्योधनको धृतराष्ट्रको मनमा चाहिँ छटपट्टि त भएको भइछ। छटपट्टि भइरहेको बेला के गर्ने कसो गर्ने भनेर चिन्ता मानिरहेको बेला विदुरलाई बोलाइयो। विदुर आए। विदुरले नीति सिकाए, जुन नीतिलाई विदुर नीति भनिन्छ। यन मन्त्रिणो वैदुरिकम वदन्ति। उनले भने कि हे दाजु, अधिकार सबैको आफ्नो हुन्छ, पाण्डवहरूलाई पनि उनको अधिकार फिर्ता गर्नुपर्दछ। तपाईले आफ्नो छोराप्रति मात्रै ममता गर्ने, अरूलाई टाढा ठान्ने जो काम गर्नुभएको छ, यही नै हजुरको अन्धता हो। यस्तो हुनु हुँदैन। मलाई निद लागेन भन्छन् नि दाजुले, अनि भाइ भन्छन् किन निद लागेन? चोरलाई निद लाग्दैन, दुष्टलाई निद लाग्दैन, अन्याय अत्याचार गर्नेलाई निद लाग्दैन। तपाईले यो अन्याय गर्नु हुँदैन भनेर सम्झाएर विदुर गए। विदुर बाहिर गए, यी कुरा गरे भन्ने कुरा कताबाट सुइको थाहा पाइहाल्यो दुर्योधनले। अनि दुर्योधनले भन्न थाल्यो कि यो जसको पिण्ड खाएको छ उसैलाई टोक्न आउने कुकुर जस्तो यसलाई कसले बोलायो यहाँ, यो दासी पुत्रलाई? कहेन मत्रोपजुहाव जिम्हम दास्यासुतम यद बलिनैव पुष्ट। यो त घरबाट निकाल्ने पनि हुने यसलाई भनेर भनेपछि अरूलाई भए कति ठुलो चोट पर्थ्यो होला, तर विदुरलाई केही पनि प्रभाव परेन, ठिक भयो। त्यसपछि धनुर्द्वारी निधाय, आफूले लिने गरेको धनु, अधिकारको प्रतीक, त्यो ढोकामा टेकाएर ल ठिक छ, आफूले गरेको कर्मको फल आफैले भोग्ने हो, मलाई लिनु न दिनु भनेर थपक्क छोडेर हिँडे। विदुरजी त्यहाँबाट हिँडेपछि कहाँ गए? यता महाभारतको युद्ध घम्साघम्सी भयो होला, महाभारतै हेर्नु। उतापट्टि विदुर त यात्रा, तीर्थयात्रामा गए। जहाँ जहाँ गयो तहाँ तहाँ भगवानको मन्दिर कहाँ छ, भगवानका भक्तहरू कहाँ छन्, सत्संग कहाँ छ, त्यही हेर्दै हेर्दै जान्छन् जहाँ जाँदा पनि। गाम पर्यटन मेध्य विविक्त दृष्टि, जहाँ गयो वहीं भगवानको दिव्य विग्रहको दर्शन गर्छन्। जे देख्छन् भगवानको स्वरूप देख्छन्। एकान्त सेवन गर्दै
भगवानको भजन गर्दै तीर्थयात्रा गर्दै विभिन्न ठाउँमा गर्दै गर्दै सरस्वतीं प्रत्यगियाय तूष्णीं प्रवास क्षेत्रमा अनि हुँदै हुँदै सरस्वती नदीको किनारमा पुगे। जहाँ जहाँ जाँदा पनि भगवानका पवित्र चरित्रहरूको स्मरण भक्तहरू त्यही गर्छन्। मानिसहरूको मनभित्र जस्तो भाव छ ठाउँ त्यस्तै रोज्छ। देवघाट भक्तहरूको लागि अति उत्तम गन्तव्य। कतिपय अभक्तहरू विषय भोगको लालसामा लिप्त भएका मानिसहरू देवघाटमा आएर देवघाटको यो विशेषतालाई थाहै पाउँदैनन् अनि पाखा पखेरातिर गाउँघरतिर अन्यत्र जान्छन्। उनीहरूका लागि देवघाटको टाढा अलि परतिर गयो भने सुरा सुन्दरी उपलब्ध होलान्। जसको जस्तो भावना छ त्यस्तै खोज्ने हो। कहीँ गयो भने भगवानका भक्तहरूसँग भेट गर्नु, भगवानका कथा चरित्रहरू छन् भने अरू काम छोडेर भए पनि त्यहाँ सुन्नु, तीर्थ नजिक छन् भने तीर्थमा गएर स्नान अथवा भगवत दर्शन गर्नु, कोही कहीं सत्संग छ भने सत्संग सुनिहाल्नु, सत्संगको शुभ अवसरमा फेरि त्यो मौका त्यो अवसरलाई हलचल नगर्नु। सत्संगमा केही कुरा सुनिन्छ, केही कुरा नसुनिकन पनि सुनिन्छ। यस्तो थाहा छ हजुरहरूलाई? सन्त महात्माहरू गुरुहरू जो निष्कल्मष हुनुहुन्छ, तत्त्व साक्षात्कार गर्नुभएका गुरुहरू हुनुहुन्छ, त्यस्ता गुरुहरूको नजिकमा गएर चुपो लागेर एकछिन बस्यो भने पनि धेरै कुराहरू प्राप्त हुन्छ। भगवानको मन्दिरमा गएर हतार हतार फनफन्ती घुमेर फुत्त दगुर्ने होइन, एकछिन अरू कोही भिडभाड छैन भने नभएको बेलामा बस्ने, चुपो लागेर, बरु मान्छे भएको बेलामा भन्दा नभएको बेलामा धेरै राम्रो। जहाँ जहाँ गयो त्यही त्यही जाँदा विशेष भगवानका लीला चरित्रहरूको भाव जाग्न थाल्छ। यद्दर्शनात् कृष्ण मनुस्मरन्ति, जुन जुन भगवानका स्थानहरूको दर्शन गर्दै गर्दा भगवानको स्मरण जाग्छ, तत्त्व साक्षात्कार महसुस हुन थाल्छ। नदीको किनारमा गएर हतार नुहाएर टुप्लुक्क डुबेर कुद्नु पर्न जरुरी छैन, एकछिन बस्ने, गण्डकीको प्रवाह हेरेर एक पटक एकछिन 10 मिनट बसेर गण्डकीको प्रवाह हेरेर यो चिन्तन गर्नुभएको छ, यहाँ भगवान श्री कृष्ण साक्षात सालग्राम बनेर रमाउनुहुन्छ। यी गण्डकीको जल पानी होइन, यहाँ त भगवानको चरणोदक आइरहेको छ। मेरो सामु भगवान नारायण यहाँ विराजमान हुनुहुन्छ। एकछिन यो भाव गरेर गण्डकीमा एकाग्र एकटक लगाएर हेरेर बस्नु, के भाव आउँछ? यदि हृदयभित्र सात्विकता थोरै प्रवाहित छ भने केही न केही विशेष अनुभूति अवश्य हुन्छ। यो देवघाट धाम अनि पुण्य तीर्थको यो विशेषता। ततस्त्वति व्रज्य सुराष्ट्रमृद्धं सौवीरमत्स्यान् कुरुजाङ्गलांश्च कालेन तावत् यमुनाम् उपेत्य तत्रोद्धवं भागवतं ददर्श। घुम्दै फिर्दै यमुना नदीको किनारमा जानुभयो। हामीले शास्त्रमा प्राय दुईटा नदीहरूको कुरा सुन्छौँ, एउटा गंगा र एउटा यमुना। यमुना भक्तिको प्रतीक हो भने गंगा ज्ञानको प्रतीक हो। गंगा र यमुना दुईटाको संगम प्रयाग हो। यो देवघाट पनि आदि प्रयाग हो। एकतिर कृष्णा गण्डकी, यमुना पनि काली काली, कृष्णा गण्डकी पनि काली काली। कृष्णा गण्डकीको नामै काली, भक्तिको प्रतीक। जहाँ साक्षात भगवान निर्गुण निराकार भइकन पनि सालग्राम बनेर बस्नु भएको छ, साकार बनेर कमसे कम हामीले दर्शन पाउँछौँ साक्षात भगवानको। कुनै प्राण प्रतिष्ठा गर्नु पर्दैन, आवाहन गर्नु पर्दैन। भगवान तीन ठाउँमा प्रत्यक्ष रूपमा बस्नुहुन्छ। बदरिका आश्रममा पर्वत बनेर बस्नुहुन्छ, मुक्तिनाथ अनि यो कालंजर पर्वत गण्डकी क्षेत्र सालग्राम क्षेत्रमा भगवान शिला बनेर बस्नु भएको छ। कुरुक्षेत्रमा जल बनेर बस्नु भएको छ, चक्र नदी। यता नैमिषारण्य क्षेत्रमा वृक्ष बनेर बस्नु भएको छ।
भगवान श्री कृष्ण भगवान जहाँ प्रत्यक्ष हुनुहुन्छ हामी त्यो पुण्य भूमिमा छौँ। त यहाँ यमुनाको किनारमा पुग्नुभयो, अर्थात् जहाँ भक्तिको प्रवाह चलिरहेको छ। कालेन तावद् यमुनामुपेत्य तत्रोद्धवं भागवतम ददर्श, जहाँ जुन भाव थियो त्यही भाव त हुने हो, त्यहाँ गएर भागवतम भगवानका भक्त उद्धवजीसँग भेट भयो। उद्धव र विदुरजीको भेटघाट हुँदा विदुरजीले सन्चै होला सबैलाई भनेर सोध्नु। भगवान श्री कृष्णको लीला चरित्रको याद गर्दै भगवान के गर्दै हुनुहुन्छ भनेर सोध्नु भयो। उद्धवजीको त हृदय भक्कानिएर आयो, गलाबाट आवाज निस्किन सकेन, आँखाबाट आँसुका धाराहरू बग्न थाले, बोल्नै सक्नु भएन उद्धवजी, किनभने उद्धवजीले भगवान श्री कृष्णको लीला चरित्र अन्तिम समयको पनि दर्शन पाउनु भएको थियो। उद्धवको कथा भनौँ भने के भनौँ, यह पञ्चहायनो मात्रा प्रातरासाय याचितः, 5 वर्षको उमेरमा आमाले बाबु चिया खान आऊ, खाजा खान आऊ भनेर बोलाउँदा उनले आज भगवानको पूजा गर्न भ्याएको छैन आमा, म अहिले भगवानको पूजा नगरिकन नास्ता गर्दिन भन्थे। जीवनभर भगवानको स्मरण गरेर समय यापन गरेका उद्धवले आज भगवानको लीला चरित्र स्मरण गर्दा हृदय द्रवित भइरहेको छ, आँखाबाट आँसुधारा बगिरहेका छन्, कसरी बोल्न सकुन्। उनको नाम नै उद्धव हो, उद्धवः, जसको धव अर्थात् स्वामी, उत सर्वोत्कृष्ट भगवान हुनुहुन्छ। अरू संसारका व्यक्तिहरूलाई स्वामी ठानेर पछि लागेर केही हुँदैन, भगवानको मात्रै हामी सेवक हौं र हाम्रो स्वामी भगवान हुनुहुन्छ भन्ने भावना नै उद्धवको तात्पर्य हो। उद्धवले भगवानका लीला चरित्रहरूको स्मरण गर्दै बिस्तारै गला खुल्यो र बिस्तारै भन्न थाले कि यद्धर्म सुनुर्वत राजसूये निरीक्ष्य धृत स्वस्थेन त्रिलोकः। अब भगवान श्री कृष्ण यो पृथ्वी तलमा हामीले देख्ने गरी हुनुहुन्न, स्वधाम गइसक्नु भएको छ। मनुष्य जस्तै बनेर हामी जस्तै बनेर मर्त्यलीलौ पइक आफ्नो शरीरलाई केही समय देखा पारेर अब स्वधाममा पुग्नु भएको छ। भगवान श्री कृष्णको पवित्र लीला चरित्रको सम्बन्धमा मलाई त्यो याद आइरहन्छ जब युधिष्ठिर महाराजको राजसूय यज्ञ थियो। त्यतिखेर भगवान श्री कृष्णको नयनाभिराम सुन्दरतम रूप अगाडि सबैले देखेका थिए। देश विदेशका राजर्षिहरूले भगवान श्री कृष्णलाई देख्दा भगवानलाई देख्ने हरेक व्यक्तिको मनमा यो भावना जाग्थ्यो कि यस्तो भगवानको दिव्य सुन्दर सौन्दर्य चाहिँ ब्रह्माजीको सृष्टिमा संसारमा कहीँ पनि छैन। मानव सृष्टिको रचनामा विधाताको जति पनि कला थियो, चतुराई थियो, विशेषता थियो, त्यो सबै यही समुपयोग भएको छ। अर्वाक् श्रितौ कौशलमित्य मन्यता। भगवान ब्रह्माजीको कुशलताको एउटा अनुपम प्रतिमा हो यो, जुन भगवानको अनुराग, हास्य विनोद, भगवानको लीलामय हेराई, त्यो हेराइले सम्मानित भएका ब्रजवल्लभीहरू भगवान श्री कृष्णमा समर्पित यति साह्रै समर्पित हुन्थे कि उनीहरूले के गर्दैछु म कहाँ छु भन्ने कुराको कति पनि सुधबुध राख्दैनथे। सबै समाप्त हुन्थे, मानव उनीहरू एउटा कठपुतली जस्तै जसले जसरी नचाहेको छ त्यसरी नाच्नेवाला बनिरहेका थिए। यो अचम्म लाग्छ मलाई। भगवान पूर्ण ब्रह्म परमात्मा जो सच्चिद आनन्द घन हुनुहुन्छ, जसलाई शास्त्रले अजन्मा भनेर भन्छ, त्यस्ता अजन्मा भगवानले पनि जन्म लिने, लीला गर्ने, के अचम्म हो यो। ब्रजवासी हुने अनि शत्रुहरूसँग डराए झै गरिकन, भागे झै गरिकन द्वारकामा पुग्ने भगवानको यो विचित्र लीला चरित्र। अनि आफ्ना पिता माता वसुदेव देवकीको चरणमा वन्दना गरेर बाबा आमा भनेर आफ्नो वात्सल्य प्रदर्शन गर्ने भगवान श्री कृष्णको त्यो लीला चरित्र सम्झिँदा मेरो हृदय आज गदगद भइरहेको छ, व्यथित भइरहेको छ। भन्दै भन्दै भागवतमा भक्ति धारामा असाध्य मन पर्छ यो श्लोक। दृष्टा भवद्भिर
ननु राजसूये चैत्यस्य कृष्णं द्विशतोऽपि सिद्धिः। जुन सिद्धिलाई योगीहरूले धेरै धेरै जन्मसम्म साधना गरेर प्राप्त गर्ने चाहना गर्दछन्, जुन सिद्धि योगीहरूले चाहन्छन् त्यस्तो सिद्धि भगवान श्री कृष्णले आफ्नो शत्रुलाई दिनुभयो। राजसूय यज्ञको बेलामा जसले 101 गाली दियो त्यस्तो शिशुपाललाई चक्रले शिर छेदन त गर्नुभयो, उसको शरीरबाट ज्योति निस्क्यो र भगवान श्री कृष्णमा अलमल नगरिकन पुरै समर्पित हुन सक्यो। यस्तो भगवान दीन दयालु भगवान श्री कृष्णको विरहलाई कसले सहन गर्न सक्ला। दृष्टा भवद्भिर् ननु राजसूये चैत्यस्य कृष्णं द्विशतोऽपि सिद्धिः। यां योगिनः संस्पृहयन्ति सम्यक। जुन सिद्धिलाई योगीहरूले स्पृहा गर्दछन्, चाहना गर्दछन्। योगेन कस्तत्, जन्म जन्म बिताएर योग साधना गरेर जुन सिद्धि प्राप्त गर्न चाहन्छन् त्यो सिद्धि भगवानले आफूलाई द्वेष गर्नेलाई समेत दिनुभयो भनेपछि भगवान कति दयालु हुनुहुन्छ। शिशुपालको त के कुरा गर्नु, महाभारतमा रहेका ती सबै योद्धाहरू, सबै सैनिकहरू अर्जुनको अस्त्रले मरे तर मर्ने बेलामा भगवानको दर्शन पाएर मरे। सबैलाई भगवानले कृपा गर्नुभयो, पवित्र भए, परम धाम प्राप्त भए, भगवानको लोकमा पुग्न सफल भए। पार्थास्त्र पूताः पदम आपो अस्य। भगवान त्रिलोकाधीश्वर स्वयं सिद्ध ऐश्वर्य द्वारा पूर्ण काम हुनुहुन्छ भगवान। जुन भगवानको चरण पीठिकामा मुकुट लगेर टेकाउन चाहन्छन् इन्द्रादि देवताहरू समेत, यस्ता भगवानको हामीले दर्शन पाएका थियौं। हे भगवान, जन्म जन्म जति बिताउनु परे पनि हजुर मेरो कैंकर्य स्वीकार होस्। जुन भगवानले त्यो पुतनालाई समेत, बकीलाई समेत आफ्नी आमाको गति दिनुभयो, स्तनपान गराउन, यद्यपि उसले कालकुट बिख भरेर आएकी थिए तर पनि भगवानले आफ्नी आमालाई दिने दिव्य गति दिनुभयो। यस्ता भगवानको विरह कसले सहन गर्न सक्ला। अहो बकीयम स्तनकालकूटम जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं काम्बा दयालुं शरणं प्रजेम। उद्धवजीले भगवानका यस्तै धेरै लीला चरित्रहरू वर्णन गर्नुभयो र भन्नुभयो अन्तिममा कि मलाई भगवान श्री कृष्णले भागवत ज्ञान दिनुभएको छ र स्वधाममा जाने बेला भगवानले विदुरजी हजुरलाई पनि याद गर्नुभएको छ भन्दा विदुरजी गदगद हुनुभयो, खुसी हुनुभयो। त्यसो भए भगवानले दिएको ज्ञान के थियो होला, म पनि प्राप्त गर्न सक्छु कि भनेर भन्दा उद्धवजीले भन्नुभयो कि यो मैले होइन, हजुरलाई मैत्रेय ऋषिले गंगाको किनारमा दिनुहुनेछ। मलाई बदरिका आश्रममा जाने भगवानले आज्ञा दिनुभएको छ। त्यसपछि विदुरजी उद्धवजी त्यहाँबाट विदा भएर बदरिका आश्रम जानुभयो। विदुरजी त्यहाँबाट घुम्दै घुम्दै हरिद्वार क्षेत्रमा जहाँ मैत्रेय मुनि बस्नु भएको थियो त्यहाँ जानुभयो र मैत्रेय ऋषि र विदुरजीको अब संवाद हुन्छ। यमुनाबाट गंगाको किनारमा जानु, यसको तात्पर्य के हो? भक्ति मार्गबाट ज्ञानको चरणमा अगाडि सोपानमा अगाडि बढ्नु। अनि विदुरजीले धेरै प्रश्नहरू गर्नुहुन्छ मैत्रेयसँग। मानिसले सुखको लागि कर्म गर्न खोज्छ तर सुख अझै टाढा दुब्रिरहेको छ, किन यस्तो हुन्छ? भगवान श्री कृष्णले यो लीला चरित्रहरू किन गर्नुहुन्छ? सृष्टि किन विस्तार हुन्छ? यो सृष्टिको सुरु कसरी हुने हो? यी सबै कुराहरूको उत्तर दिँदै मैत्रेय मुनिले चाहिँ सृष्टिको क्रम पनि बताउनु भएको छ। सर्वप्रथम त सबै हाम्रो सबैको सृष्टिको यो त्यही सृष्टि भनेको सिर्जना के देखिएका चीजहरू, माटो, डाँडा काँडा, ढुङ्गा, पानी, हावा, आकाश, सूर्य, नक्षत्र, चन्द्रमा, ग्रह, तारा
अनि तारा मात्रै होइन, यो ब्रह्माण्ड मात्रै होइन, यो ब्रह्माण्ड समेतको एउटा सानो तारालाई मान्यो भने यस्ता अनन्त ग्यालेक्सीहरू, अनन्त के भन्छ नि आकाशगङ्गा निहारिकाहरू, यी सबैको उत्पत्ति जो हो त्यो सबैको मूल कारण चाहिँ एक परमतत्व भगवान। भगवान एक आसेदम अग्रे आत्मात्मनाम विभु। भगवान श्री कृष्ण को नजाने किन हुन्छ त्यो कल्पना गर्न मिल्दैन र हामीले भन्न मिल्दैन। सृष्टि गर्ने इच्छा पैदा हुन्छ, शिश्रिक्षा। आत्मेच्छानुगतौ आत्मा नाना मध्युपलक्षणः। जब भगवानमा त्यो शिश्रिक्षा पैदा हुन्छ त्यतिखेर सुसुप्त भएका शक्तिहरू जुर्मुराउन थाल्छ। त्यो जुर्मुराउने भन्न मिल्छ, चलन छ, जाग्छ। त्यसपछि भगवानका ती सुसुप्त शक्तिहरू जब जाग्छन् ती शक्तिलाई समष्टिमा हामीले एउटा नाम दिने गरेका छौँ, माया। के लायो खोजी गर्यो भने पत्तो लाग्दैन, तर हो त्यसैले माया, या जो मा खोजी गरेर त हेरेर पत्तो लाग्दैन, तर छ भनौँ भने छैन, छैन भनौँ भने छ पनि भन्न मिल्दैन, छैन पनि भन्न मिल्दैन। सत असत दुवैबाट विलक्षण भएको हुनाले अनिर्वचनीय हो भनेर वेदान्तको भाषामा भनिन्छ। अनिर्वचनीय सन्नाप्य सन्नाप्य भयात्मिकानो भिन्नाप्य भिन्नाप्य भयात्मिकानो सांगाप्य नंगाप्य भयात्मिकानो महाद्भुतानिर्वचनीय रूपा। कहिलेसम्म हो नि त्यसको चर्ती कला, गाउँले भाषा भन्न खोजेको कहिले मिल्छ कि मिल्यो? चर्ती कला भन्दैन, भन्दैन, भन्छ। कहिलेसम्म हो त्यो चर्ती कला भन्दाखेरि जबसम्म अधिष्ठान साक्षात्कार हुँदैन। शुद्धाद्वय ब्रह्म विबोधनस्य, शुद्ध अद्वैत ब्रह्म तत्त्वको बोध पछाडि त्यो चर्ती कलाहरूले केही गर्दैन। सर्पभ्रमो रज्जु विवेकतो यथा। डोरीको साक्षात्कार भइसकेपछि अघिसम्म देखा परेको सर्प कहाँ गयो भनेर के भन्ने? अब कहाँ गयो? गएको भए सुरुल्ल बगेर जानु पर्थ्यो, गएको पनि छैन। मर्या भए लास लड्नु पर्थ्यो, लड्या पनि छैन। विचार गरी हेर्दा छैन। माया, माया नाम महाभाग येदम निर्ममे विभु। त्यही माया, त्यही मायाको कालवृत्ति। अब विभिन्न वृत्ति हुन्छन्, मनोवृत्ति भन्नुहुन्छ, त्यस्तै विभिन्न वृत्तिहरू। त्यही मायाको जब कालवृत्ति प्रकट हुन्छ त्यसपछि त्यसमा वीर्याधान हुन्छ, महत्तत्व, अहम तत्व, तैजस तामस वैकारिक, तीन ढङ्गले। वैकारिक अहम तत्वबाट मन, अनि यस्तै तैजसबाट इन्द्रियहरू, अनि तामसबाट सूक्ष्म भूतहरू, यस्तै यस्तै हुन्छन् र यिनीहरूबाट सृष्टिको तामझाम हुन्छ। देवताहरूले आफ्नो चाहिँ शक्ति सामर्थ्य प्राप्त गर्दछन्, अनि स्थूल रूपमा समष्टि रूपमा विराट ब्रह्माण्ड पैदा हुन्छ। व्यष्टि रूपमा हजुर हाम्रा शरीर पनि ब्रह्माण्ड जस्तै त हुन्। के हुन्छन्, के हुन्छन्, सृष्टि हुन्छन्, मन बुद्धि अहंकार हुन्छ। यसको समष्टिमा फेरि मनका देवता चन्द्रमा, बुद्धिका ब्रह्मा, अहंकारका रुद्र, चित्तका वासुदेव हुन्छन्। अनि ब्रह्माजी उत्पत्ति हुन्छन्। त्यहाँनेरि शङ्कर्षण भगवानको कथा पनि छ, विस्तृत रूपमा भन्न भ्याइएन, जय मनाउनु पर्छ। शङ्कर्षण भगवानको यो श्रीमद् भागवत परम्परा शङ्कर्षण भगवानले सनकादिहरूलाई उपदेश दिनुभएको। आशीन मूर्व्यां भगवन्तमाद्यं शङ्कर्षणं देवमकुण्ठसत्वं विवित्सवस्तत्त्वमतः परस्य कुमार मुख्या मुनयो नपृच्छन्। भागवत परम्परा कतिवटा छन् थाहा छ? कतिवटा? 3टा। एउटा चाहिँ नारायणले ब्रह्माजीलाई, ब्रह्माले व्यास के अरे नारदलाई, नारदले व्यासलाई, व्यासले शुकदेवलाई भन्दै आउनुभएको परम्परा नारायण परम्परा। एउटा शेष परम्परा छ। शेष परम्परा भनेको भगवान शङ्कर्षण शेष भगवानले सनकादिलाई बताउनु भएको, अनि सनकादिहरूले सनत कुमारले चाहिँ सांख्यायनलाई बताउनु भएको इत्यादि परम्परा छ। यो शेष परम्परा। अब एउटा परम्परा चाहिँ भगवान शिवजीले पार्वतीलाई उपदेश गर्नुभएको कथा त भन्ने भइएन, यहाँ थिएन।
यो चाहिँ कौशिकी संहितामा लेखिएको कथा परम्परा थियो, त्यो हामीले वाचन गरेनौँ यसपालि। भगवान शिवजीले पार्वतीलाई उपदेश गरेको संक्षेपमा भनौँ भने भनिहालौँ न त, प्रसङ्गवशात्। प्रसङ्ग भनेको के अरे? सम्झेको कुरा छोडिहाल्न मिलेन भने त्यसलाई प्रसङ्ग भन्छ। स्मृतस्य उपेक्षा नरत्वम प्रसङ्ग। एक दिन नारद मुनि वीणा बजाउँदै कैलाश जानुभएछ। भगवान शिवजीसँग भेटघाट गर्नुभयो, के गर्नुभयो र अनि पार्वतीजी भएको ठाउँमा जानुभएछ र आमा मलाई भोक लाग्यो भन्नुभएछ। पार्वतीजीले जे थियो भिक्षा दिँदै गर्नुहुन्थ्यो। अनि नारद मुनिले विचार यसो कुरा लगाउन थाल्नुभएछ। घर गृहस्थी राम्रै चलेकै होला त है। अनि भोले बाबाले कतिको माया गर्नुहुन्छ त हजुरलाई? त्यति धेरै चासो त गर्नुहुन्न कि जस्तो लाग्छ। सबै कुरा हजुरसँग खोल्नु भएको छैन क्या अरे? नारद मुनिले कुरा लगाइदिएको नि पार्वतीलाई। त्यो भगवान शिवजीले माला लाउनुहुन्छ नि घाँटीमा, त्यो माला के को हो, किन लागेको हो भनेर भन्नुभएको छ कहिले? भन्नुभएको। सबै कुरा भन्नुहुन्न क्या शिवजी भनेर भनिदिनु भयो नारद मुनिले। अब पार्वतीको मनमा खुल्दुली मचियो। अनि पार्वतीले चाहिँ भगवान शिवजीसँग चाहिँ एकान्तमा गएर सोध्नु भयो, भगवान म एउटा कुरा सोध्छु है हजुरलाई। यो हजुरले घाँटीमा के को माला लगाउनु भएको हो? भगवान शिवजीले सरक्क जवाफ दिएको भए पार्वतीको मनमा शङ्का हुन्थेन होला। शिवजीले भन्नुभयो किन चाहियो, छोडिदेऊ हो भन्नुभयो। फेरि कुरो केही रहेछ, यहाँनिर समस्या रहेछ पक्कै पनि। नारद मुनिले भन्थे ठिकै हो। अब पार्वतीको मनमा अझै बढी शङ्का भयो। अनि त्यसपछि होइन यो भन्नु पर्यो, होइन छोडिदेऊ भयो कुरा फेर। कुरा फेर्न थालेर पार्वतीको मनमा चित्त बुझेन। पार्वतीले फेरि दोहोऱ्याइ हैरान पार्नु। पारेपछि भगवान शिवजीले भन्नुभयो यो कुरा तिमीले सुन्न सक्दिनौ, तिमीलाई अप्ठ्यारो हुन्छ, त्यसो भएर नभन्न खोजेको हो। अब नभनी उपाय नलाग्ने हो भने ल भन्छु सुन, अलि मुटु दह्रो गरेर सुन। भगवान शिवजीले भन्नुभयो हेर पार्वती, तिमी पनि जन्मेर पर्वतकी छोरी भएर आएकी हौ। जो जन्मिन्छ त्यो मर्छ, तिमी मर्छौ। तिमी मरेपछि तिम्रो याद आउँछ। अनि यो टाउको जो हो नि हो त्यसलाई चाहिँ मैले सम्झनाको रूपमा राख्छु। अनि अर्को पटक कल्प अर्को जन्म हुन्छ, फेरि तिमी जन्मिन्छौ अनि त्यो टाउको सम्झनाको रूपमा मैले यहाँ राख्छु। यसै उन्दा उन्दै यत्रो भएको। यति मात्रै होइन, अरू भित्र धन धेरै छन्, चाङ छन्। पार्वतीजीलाई लाग्यो ओहो यो सृष्टिभरि मेरो जन्म, मेरो अवतार, मेरो चाहिँ सबै थाहा पाउने म भन्ठान्थे, म पनि मर्ने। जिब्रो टोक्न थाल्यो। अनि ए भगवान त्यसो भए हजुर मर्नुहुन्छ कि मर्नुहुन्न नि भनेको भगवान शिवजीले भन्नुभयो यही त हो फरक। अनि पार्वतीले भन्नुभयो त्यसो भए म पनि हजुर जस्तै नमर्न चाहन्छु, अमर हुन चाहन्छु, उपाय बताइदिनु पर्यो। भगवान शिवजीले भन्नुभयो यो सम्भव छैन। होइन मलाई चाहियो, होइन तिमीलाई सम्भव छैन। अब आमाको पार्वतीजीको हठका सामने भगवान शिवजीको केही लाग्छ? सुन्ने नै हो भने एउटा समस्या छ, सुनाउने त थिएँ, मैले सुनाएँ भने पृथ्वी तलका अरू मानिसहरूले पनि थाहा पाउँछन्। अरूले थाहा पाए भने यो मृत्युलाई जित्ने, अमर हुने सबै भयो भने यो सृष्टिको प्रवाह गडबडाउँछ। मर्ने, नयाँ नयाँ खेती जन्माउँदै गर्ने, पोहोरको धान सधैँ भइरह्यो भने नयाँ धान कसरी लगाउने? पोहोरको धान त काटेर चुटेर पराल बनाएर गोठमा गएर गाईलाई दिएर खुवाएर सत्र प्रवाह त जाने आउने गरिरहन पर्छ। हिजो नुहाएको गङ्गाजीको पानी आज बसिरहने हो भने माथिबाट आएको पानी कहाँ जाने? हिजोको पानी बग्न पर्छ। पार्वतीजीले भन्नुभयो अरू बगिरहन्, म चाहिँ हजुरको कृपा प्राप्त गरौँ। त्यसो भए तिमीले मात्रै सुन्नु पर्यो, अरू कसैले सुन्नु भएन। भगवान शिवजीले तेस्रो आँखा खोल्नुभयो। अनि आँखाबाट आगाको ज्वाला निस्कियो। त्यो ज्वालाले वरिपरि भएको जम्मै जडीबुटी, झारपात, जङ्गल प्राणी, वनस्पति सब डढेर खतम भयो।
अनि दायाँ बायाँ हेर कतै केही छ कि भन्दा कोही केही छैन, सब सखाप। त्यसो भए तिमीले सुन, तर चाइचुई गर्न, काहीँ कुहीँ गर्न र निदाउन पनि पाइँदैन भनेर भन्नुभयो भगवान शिवजीले। पार्वतीजी भा अनि सुन्न बस्नुभयो। के सुन्नी? अमर हुने विद्या, जसलाई अमर कथा पनि भन्न सकिन्छ। पार्वतीले सुन्नी, भगवान शिवजीले भन्नी, अनि बीचबीचमा भन्ने टाउको बल्लाउने, भन्नुभयो। अनि भागवत कथा अमर विद्या थियो। भगवान शिवजीले उपदेश गर्नुभयो, पार्वतीले सुन्नुभयो। बीचमा दशम स्कन्द पुरा भयो, एकादश स्कन्दमा पुग्ने बेलामा त बुझिन्न भन्छन्, धेरै जसो कथा मिलिक। पार्वतीजीले पनि के भएछ भयो। अनि कथा सकियो। सकिएपछि पार्वतीले सोध्नुभयो, त्यहाँनिर के भन्नुभएको अरे? अलि बुझिनँ, झगाएछु कि ला बर्बाद भयो। त्यतिखेर कसले भन्यो त भनेर हेरेको, एउटा सानो सुगाको अन्डा जो जल्दाखेरि पनि बाहिर बाहिर जलेर भित्रभित्र अलिअलि बाँचेको थियो, त्यो त अमर भइसकेछ, सुनिसकेछ। त्यो त छटपटाउन अथवा पखेटा फटफटाउन थालेको रहेछ। भगवान शिवजीले पार्वतीलाई अमर विद्या पुरा गर्न त एकछिनपछि गरौँला, यो सुन्नेवालालाई खतम पारिहाल्छु भनेर भगवान शिवजी चाहिँ दौडिनु भयो। अघि अघि त्यो सुगा दौडियो, पछि पछि भगवान शिवजी र सुगाको दौडा दौडी भइरहेको छ। त्यो सुगा चाहिँ दौडिँदै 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 जहाँ ब्रह्माजीले के अरे वेदव्यासले तपस्या गरेर बस्नुभएको थियो, वेदव्यासको तपस्या गरिरहेको बेलामा वात्तै शरीरभित्र प्रवेश गर्न पुग्यो। अनि वेदव्यासको पुत्रको रूपमा पछि गएर उनै सुकदेवजी अवतरित हुनुभयो। यी सुकदेवजीले भगवान शिवजीबाट पार्वतीलाई उपदेश गर्ने क्रममा यो भागवत सुन्नुभएको हो भन्ने कथा कौशिकी संहिताको भागवत महात्म्यमा आएको छ। भक्तवत्सल भगवानको जय हो। त्यसैले यो श्रीमद् भागवतलाई शैव परम्पराको शास्त्र भनेर पनि बताइएको छ।